दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौं र आज हामी आइपुगेका छौं नारायणपुर बजारमा। घोराई महानगरपालिकामा 19 वटा वडा छन् र 19 वटा वडा मध्ये आज हामी आइपुगेका छौं घोराई महानगरपालिका वडा नम्बर 11 को वडा कार्यालयमा र अहिले हाम्रो माझमा हुनुहुन्छ विस्तृत जानकारी दिनको लागि यस वडाका वडा अध्यक्ष कुलबहादुर लामिछाने सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। अहिलेको एकदमै जटिल एकदमै भयावह अवस्थाको बेला तपाईँ त्यसै गरेर तपाईँको वडा कार्यालय जनप्रतिनिधि त्यसै गरेर कर्मचारीहरू के काममा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न। सर्वप्रथम त धन्यवाद छ, स्वागत छ घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा यहाँलाई। यो घोराई उपमहानगरपालिका 11 नम्बर वडाका जनप्रतिनिधि एवं कर्मचारी साथीहरू जनताको दैनिक कामको लागि खटिरहनु भएको छ, लाग्नु भएको छ। यति बेला जनतालाई सेवा प्रदान गर्नको लागि, सेवा सुविधाको लागि सबै तह तबकाका कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू लाग्नु भएको छ। सर, विशेष वडाबाट दिइने सेवा सुविधाहरू सेवाग्राहीलाई के हुन् र यस वडाबाट कस्ता प्रवृत्तिका सिफारिसहरू बढी तपाईहरुले चाहिँ दिने गर्नु भएको छ? धन्यवाद छ अरुण सरलाई। हामीहरूले अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 11 बाट जनताहरूलाई दैनिक सेवा सुविधाहरू, एकीकृत सम्पत्ति कर, घर जग्गा घर बाटोको सिफारिस, 4 किल्लाका सिफारिस, नागरिकता प्रमाणपत्रको लागि चाहिँ सिफारिस र विभिन्न किसिमका तपाईको चाहिँ दैनिक कार्यमा चाहिँ लाग्ने जुन खालको चाहिँ सिफारिस छ, त्यो सिफारिस घोराई उपमहानगरपालिका वडा नम्बर 11 बाट हामीले चाहिँ दिने गरेका छौं। सर, घटना दर्ताका कुराहरू पनि छन्। बेलैमै घटना दर्ता गरेर सभ्य र असल नागरिकको परिचय दियो भन्ने कुरा पनि छ हैन सर? हजुर। त्यसैगरी विभिन्न अन्धविश्वास, समाजमा रहेका कुर्तीहरूलाई हटाउनुपर्छ भन्ने कुरा पनि छ। त्यसप्रति हाम्रो वडा कतिको सचेत छ अथवा हाम्रा वडावासीहरूलाई कतिको सबै कुराहरूको जानकारी भएको हजुरले पाउनु भएको छ? यति बेला हाम्रो वडाबाट पञ्जीकरण सम्बन्धी कामहरू, घटना दर्ता सम्बन्धी कामहरू वडा सचिवबाट चाहिँ हुने गर्छ र यो सेवा सुविधा पनि जनताहरूले प्राप्त गर्नुभएको छ। दैनिक रूपमा मृत्यु दर्ता कुराहरू भए, जन्म दर्ताका कुराहरू भए, विवाह दर्ताका कुराहरू भए, बसाइ सरायका कुराहरू भए, यी कामहरू पनि तपाईको चाहिँ यहाँबाट चाहिँ प्रशस्त हुने गर्छन्। यहाँबाट अर्को ठाउँमा जानको लागि बसाइ सराय गर्ने क्रम चाहिँ कम छ र बाँकी 3वटा चाहिँ कामहरू चाहिँ घटना दर्ता कामहरू चाहिँ अलि बेसी रूपमा चाहिँ यहाँबाट हुने गर्छन् र त्यो सेवा चाहिँ हामीहरूले चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11 को सचिवबाट चाहिँ हुने गर्छ। किन भन्दा सचिवले गर्ने काम र चाहिँ वडा अध्यक्षले गर्ने काममा चाहिँ फरक छ। के कुरामा फरक छ अलिकति भन्नु। यसमा चाहिँ प्रशासनिक कार्यको लागि चाहिँ वडा सचिवले चाहिँ हेर्नुहुन्छ र चाहिँ यो पञ्जीकरण सम्बन्धी, घटना दर्ता सम्बन्धी कामहरू वडा सचिवले हेर्नुहुन्छ र बाँकी कामहरू चाहिँ वडा अध्यक्षको हैसियतले मैले जनताहरूलाई सेवा सुविधा दिने काममा चाहिँ लागेको छु। अब धेरै काम गर्नुभयो होला 4-5 वर्षको अन्तरालमा, 5 वर्षको कार्य अवधि लिएर आउनु भएको थियो जनप्रतिनिधिको रूपमा। विशेष त अब 2077-78 गएको आर्थिक वर्षमा भएका उपलब्धिमूलक राम्रा कामहरू विभिन्न क्षेत्रमा के भए सरसर्ती जानकारी गराइदिनुहोस्। धन्यवाद छ। सर्वप्रथम यहाँको टेलिभिजन मार्फत र यहाँको चाहिँ स्टाफ मार्फत घोराई उपमहानगरपालिका वडा नम्बर 11 बाट राप्ती दर्पण टेलिभिजनमा मार्फत मैले विभिन्न समयमा यहाँको गतिविधिलाई छर्लङ्ग पार्ने काम गरेको पनि छु। आज पनि समयवश त्यही सिलसिलामा हामी पुगेका छौँ। मलाई लाग्छ घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा 2074 साल असारमा हामी निर्वाचित भइसकेपछि 74 सालदेखि तपाईको चाहिँ यति बेलासम्म हामीहरूले चाहिँ गरेका यस वडाले घोराई उपमहानगरपालिका वडा नम्बर 11 बाट भए गरेका कामको विस्तृत विवरण
मैले चाहिँ यहाँहरूको चाहिँ टेलिभिजन मार्फत पुनः राख्न गइरहेको छु। सबैभन्दा पहिले यातायात क्षेत्रमा यो 11 नम्बर वडाले चाहिँ एउटा यस्तो काम गर्यो जो हामीहरूले पनि चाहिँ सोचेका थिएनौँ। जनप्रतिनिधि भइसकेपछि आइसकेपछि यति मतलब चाहिँ दूर दराजमा रहेको चाहिँ ठाउँलाई पनि हामीले चाहिँ समेटेर चाहिँ यातायात क्षेत्रबाट चाहिँ हामीले चाहिँ समेट्न सक्छौँ कि भनेर हामीले सोचेका पनि थिएनौँ। त्यो काम पुरा भएको छ। जो तपाईँको चाहिँ रोल्पाको रुन्डीगढी गाउँपालिकासँग सटेको हाम्रो चाहिँ बस्ती छ घोराई 11 को चाँचला भन्ने बस्ती, त्यसलाई हामीले चाहिँ सुनछहरी टोल विकास संस्थाको रूपमा हामीले चाहिँ आबद्ध गरेका छौँ। त्यो ठाउँमा हामीहरूले चाहिँ यातायातको क्षेत्रबाट हामीले चाहिँ त्यो ठाउँमा चाहिँ बाटो चाहिँ पुर्यायौँ, त्यहाँ गाडी पुर्यायौँ। र त्यसै गरी विभिन्न बस्तीहरूमा मलाई लाग्छ अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 11 को 11 नम्बर वडाको चाहिँ 36 टोल विकास संस्थाहरू छन्। ती 36 टोल विकास संस्था मध्येको एउटा चाहिँ पर्छ चाँचला भन्ने ठाउँ, सुनछहरी टोल विकास संस्था। र त्यसै गरी प्रत्येक टोल विकास संस्थाहरूमा चाहिँ हामीले चाहिँ यातायातको सुविधाको लागि बाटोघाटोको कच्ची होस् या पक्की होस् या नयाँ तबाउ चाहिँ कटान होस् या तबाउ त्यसलाई ग्राभेल गर्ने काममा होस्, हामीहरूले चाहिँ यो 4 वर्षको पिरियडमा काम गरेका छौँ। त्यसमध्येको मैले चाहिँ उदाहरणीय रूपमा चाहिँ चाँचला कुरा मैले जोडेँ, त्यो दुर्गम दूर दराजमा रहेको चाहिँ पहाडी भेगलाई। त्यसै गरी तपाईँको चाहिँ खुमकोट, जहाँ खुसीकोटको नामबाट हामीले त्यसलाई चाहिँ बुझ्ने गरेका छौँ, सम्झेका छौँ। त्यहाँ पनि हामीहरू चाहिँ बाटोको लागि बर्खाको समय बाहेक अन्य समयमा आवत जावत गर्नको लागि त्यो क्षेत्रका जनताहरूलाई यातायातको सुविधा हामीले गराएका छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा भन्नुपर्दा हामीहरूले यस वडामा रहेका 5 वटा प्राथमिक विद्यालयहरू र एउटा माध्यमिक विद्यालय छ। जम्मा 6 वटा चाहिँ हाम्रा सामुदायिक विद्यालयहरू छन्। र त्यसमा तपाईँको चाहिँ 3 वटा विद्यालयहरूलाई हामीले चाहिँ यस वडाबाट शिक्षक राख्नको लागि, विद्यार्थी सङ्ख्याको आधारले शिक्षक राख्नको लागि चाहिँ तलब भत्ताको व्यवस्था गरेका छौँ। र बाँकी विद्यालयहरूलाई भौतिक सुधार, शैक्षिक सुधारको लागि चाहिँ बजेटको व्यवस्थापन गरेर विद्यालयहरूलाई हामीले चाहिँ अनुदान दिएका छौँ। र त्यसै गरी अहिले यति बेला चाहिँ तपाईँको चाहिँ यो गत आर्थिक वर्षमा प्रिन्टर मेसिनहरू र चाहिँ ल्यापटपको व्यवस्था समेत यो कोरोना भाइरसको चाहिँ समयमा विद्यार्थीहरूलाई पठन पाठनमा समस्या हुन्छ कि भनेर अनलाइन सिस्टमबाट पढाउनको लागि त्यो व्यवस्था पनि हामीले चाहिँ वडाबाट गरेका छौँ। त्यसै गरी विद्यालयमा प्राथमिक विद्यालयहरूको लागि चाहिँ पठन पाठन गर्दा सुरुमा चाहिँ तपाईँको चाहिँ 74 पछि लगत्तै 1-2 वर्षको बिचमा चाहिँ चरीचरणको समस्याले तपाईँको चाहिँ गाई बस्तुहरू, भेडा बाख्राहरू विद्यालयको चाहिँ चौरमा प्राङ्गणमा जानेर गएर चाहिँ विद्यार्थीहरूलाई पठन पाठनमा चाहिँ समस्या पर्ने भएको हुँदा त्यो विद्यालयलाई तारबारको व्यवस्था हामीहरूले चाहिँ उसको क्षेत्र आफ्नो चाहिँ पर्खाल लगाउने चाहिँ काम विद्यालय यो चाहिँ वडाबाट चाहिँ तपाईँको विद्यालयलाई चाहिँ गरिएको छ। अहिले हाम्रो चाहिँ तपाईँको 5 वटा प्राथमिक विद्यालय, एउटा माध्यमिक विद्यालय छ। सबैमा पूर्ण रूपमा चाहिँ सम्पन्न भएको छैन। माध्यमिक विद्यालयमा चाहिँ केही बाँकी छ, अरू काम सम्पन्न भएको छ। र चाहिँ तपाईँको 4 वटा विद्यालयमा चाहिँ शुद्ध प्राथमिक विद्यालयमा चाहिँ यो तारबार चाहिँ लगाएर चाहिँ विद्यार्थीहरूलाई, शिक्षकहरूको लागि तपाईँको चाहिँ देखि बाहेकका बाहिरबाट चाहिँ चरित्रमा चाहिँ भित्र प्रवेश गर्ने चाहिँ वस्तुहरू चाहिँ प्रवेश गर्न नपाउने गरी त्यो विद्यालय त्यसरी हामीले चाहिँ तारबारको व्यवस्था गरेका छौँ। त्यसै गरी शैक्षिक सुधारको लागि चाहिँ साना चाहिँ बालबालिकाको लागि खेलकुदका सामग्रीहरू वितरण गर्ने काम गरेका छौँ। र प्रत्येक विद्यालयहरूलाई अनुगमन गर्ने काम स्थानीय सरकारको नाताले वडा सरकारले पनि आफू मातहत रहेका चाहिँ विद्यालयहरूलाई अनुगमन गर्ने काम पनि पाटो हाम्रो छ। त्यो कामको लागि हामीले चाहिँ गरेका छौँ। यति बेला 2 शैक्षिक सत्र चाहिँ हुन गइरहेको छ। यो कोरोना चाहिँ महामारीले गर्दा शिक्षा क्षेत्रमा पर्न गएको असरले गर्दा अब अहिले
हामीहरू त्यो काम चाहिँ गर्न सकेका छैनौँ र बाँकी योभन्दा पहिलेको समयमा चाहिँ हामी त्यो काम अनुगमनको पाटो पनि हामी चाहिँ गऱ्यौँ। त्यसै गरी पर्यटन क्षेत्रको लागि हाम्रो घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा काप्रेदह भन्ने एउटा चाहिँ तपाईँको सिमसार क्षेत्र एउटा पर्यटकीय क्षेत्रको रूपमा हामी त्यसलाई चाहिँ लिएका छौँ। जुन ठाउँमा यातायातको सुविधा थिएन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हामीहरू चाहिँ त्यो क्षेत्रलाई तपाईँको चाहिँ दुवै ठाउँबाट बाटाहरू चाहिँ खोलेर त्यसभित्र चाहिँ तपाईँको चाहिँ पर्यटकीय क्षेत्र बनाउनको लागि पहल गरेका छौँ र चाहिँ त्यहाँ एउटा मन्दिर पनि छ। प्रत्येक वर्ष यो कोरोना भन्दा पहिले प्रत्येक वर्ष पुसको अन्तिममा मेला लाग्ने गर्थ्यो र त्यसलाई व्यवस्थित गर्ने क्रममै हामी अगाडि बढेका थियौँ। अब कारणवश अब दुर्भाग्य हाम्रो चाहिँ यो महामारीले गर्दाखेरि स्थगित भएको छ र चाहिँ अहिले हामीहरूले बाटोको कामलाई त्यहाँ सम्पन्न गरेका छौँ। अब त्यसलाई फेरि यो अहिलेको यो चाहिँ अविरल वर्षाका कारण केही ठाउँमा त्यो अवरुद्ध हुन सक्छ, त्यसलाई फेरि हामीहरूले चाहिँ मर्मत गरेर पुनः आवत जावतमा चाहिँ सजिलो पर्ने गरी त्यसलाई हामी चाहिँ काम गर्ने छौँ भन्ने चाहिँ मलाई लागेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा यो घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा सिटामोल खानको लागि पनि समस्या भएको चाहिँ वडा हो। किन भन्दा साबिक हापुर नारायणपुर ढिकपुर मिलेर चाहिँ साबिक त्रिपुर भएको थियो। त्रिपुरबाट पनि तपाईँको चाहिँ हामी समाहित भएर चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर चाहिँ 11 मा चाहिँ यहाँ प्रवेश गरेका छौँ। अहिले यो क्षेत्रमा 2 घण्टा 2.5 घण्टा जति तपाईँको चाहिँ सिटामोल लिनको लागि जनताहरूलाई चाहिँ जानु पर्थ्यो भनेदेखि अहिले यही वडामा स्वास्थ्य चौकी सहरी स्वास्थ्य केन्द्र स्थापना भएको छ शिवपुर भन्ने ठाउँमा। त्यो ठाउँमा हामी आएपछि हामी निर्वाचित भइसकेपछि त्यो चाहिँ सहरी स्वास्थ्य केन्द्र स्थापना भएको छ र त्यस लगत्तै हामीले चाहिँ भवनको लागि पनि व्यवस्था गरेर भवन सम्पन्न भएको छ। अब त्यो भवनमा चाहिँ हामीहरूले चाहिँ स्वास्थ्यका साथीहरूलाई व्यवस्थित तरिकाले राखेर त्यो ठाउँबाट चाहिँ स्वास्थ्यको सेवा सुविधा दिने काम चाहिँ अब केही समयपछि छिट्टै हुँदैछ। योभन्दा पहिले त्यही ठाउँमा चाहिँ एउटा 4 कोठे भवन बनाएका थियौँ, त्यसबाट त्यो सेवा सुविधा दिने काम भएको थियो। त्यसै गरी खानेपानी र सिँचाइको क्षेत्रमा पनि घोराई उपमहानगरपालिका वडा नम्बर 11 को तर्फबाट जुन ठाउँमा खानेपानीको चाहिँ अभाव छ, जुन ठाउँमा सिँचाइको अभाव छ, त्यो ठाउँमा पक्की बाँध तपाईँको चाहिँ कुलाहरू बनाउने काम वडाबाट पनि भएको छ, सम्पन्न भएको छ। ती तपाईँको चाहिँ त्यहाँ स्थानीय जनताहरूले त्यसबाट चाहिँ लाभ लिने काम चाहिँ भएको छ। त्यसै गरी सुकुम्बासी समस्याको एउटा चाहिँ ठुलो एउटा चाहिँ समस्या थियो। त्यो समस्याको एक खालको तपाईँको चाहिँ फारम भर्ने चाहिँ तपाईँको चाहिँ एउटा जिम्मेवारी आइसकेपछि हामीहरूले करिब तपाईँको चाहिँ 893 व्यवस्थित अव्यवस्थित सुकुम्बासी र शुद्ध सुकुम्बासीहरूको लागि चाहिँ 893 तपाईँको चाहिँ स्थान फारमहरू हामीले चाहिँ भरेर चाहिँ पठाएका छौँ। त्यसमध्येमा 277 जना शुद्ध सुकुम्बासी हाम्रो यहाँ यो वडामा चाहिँ हुनुहुन्थ्यो। त्यो काम पनि हामीले चाहिँ सम्पन्न गरेका छौँ। र कोरोनाको चाहिँ 2 लटमा दुई पटक चाहिँ कोरोना तपाईँको चाहिँ को सङ्क्रमण चाहिँ जब चाहिँ यो विश्वव्यापी रूपमा नेपाल अधिराज्यले फैलियो, त्यति बेला हामीहरूले चाहिँ जनतालाई सुरुमा चाहिँ जागरण गराउनको लागि, जनतालाई जनचेतना अभियान फैलाउनको लागि हामीहरूले चाहिँ साबुन पानीले हात धुनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, मास्क प्रयोग गर्नुपर्छ भन्ने किसिमको तपाईँको चाहिँ चेतना जगाउनको लागि हामीहरूले चाहिँ वडावासीको तर्फबाट हामीहरूले चाहिँ एउटा अटो साधन प्रयोग गरेर
पुरै हाम्रो चाहिँ 36 टोल विकास संस्थाहरूमा जनप्रतिनिधि साथीहरू, स्वास्थ्यका साथीहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षक सबैबाट हामीलाई चाहिँ सहयोग भएर चाहिँ त्यसरी हामीले चाहिँ व्यापक रूपमा चाहिँ यो वडामा चाहिँ प्रचार प्रसारको चाहिँ अभियान चाहिँ सुरु गऱ्यौँ। जबकि हामीहरूले सुरु गरेपछि त्यसपछि छिमेकी वडा जस्तो तुलसीपुरको चाहिँ छिमेकी वडा चाहिँ 18 पर्छ, घोराई उपमहानगरपालिकाको चाहिँ 12, 9 र चाहिँ 10 पर्छ। उहाँहरूलाई पनि यस खालको चाहिँ प्रभाव परेपछि उहाँले पनि त्यसरी आफ्नो काम अगाडि सुरु गर्नुभएको छ। र त्यसै सिलसिलामा त्यो अभियान हामीले चाहिँ सम्पन्न गऱ्यौँ। त्यति बेला तपाईँको चाहिँ राहतको पनि हामीलाई ठुलो चाप आयो। राहत पनि हामीहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरू, लायन्स अफ क्लब चाहिँ नारायणपुर दाङ, त्यसै गरी तपाईँको चाहिँ व्यक्ति विशेषमा चाहिँ यो तपाईँको चाहिँ यहाँनिर चाहिँ हाम्रो एउटा चाहिँ प्लाइवुड फ्याक्ट्री छ, त्यसपछि सङ्घ संस्थाहरू, व्यक्ति विशेष सबैबाट हामीलाई चाहिँ दाताहरूले सहयोग गरेपछि त्यो राहत प्लस हामीलाई प्राप्त भएको घोराई उपमहानगरपालिकाको चाहिँ राहत हामीले चाहिँ सङ्कलन गरेर इलाका प्रहरी कार्यालय, विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ सबैबाट हामीलाई चाहिँ सहयोग भएर हामीले चाहिँ त्यो राहत वितरण गर्ने काम चाहिँ गऱ्यौँ, ताकि हामीले चाहिँ पहाड तराई सबैलाई समेटेर चाहिँ दलित, जनजाति, गरिब जसको घरमा चाहिँ आगो बल्न चाहिँ सकेको थिएन त्यो बस्तीमा हामीहरूले चाहिँ खाद्यान्नहरू, चामल, दाल, नुन, तेल हामीसँग भएको चाहिँ सामग्री सबै प्रत्यक्ष रूपमा हामीले चाहिँ सबैको सहयोग लिएर चाहिँ प्रत्येक बस्तीमा गएर चाहिँ हामीले वितरण गर्ने काम चाहिँ गऱ्यौँ। त्यसमा यो क्षेत्रका सबैको चाहिँ साथ सहयोग लिएर हामीले चाहिँ काम गरेका हौँ। विभिन्न राजनीतिक दलका चाहिँ साथीहरूले पनि यसमा हामीलाई चाहिँ सहयोग गर्नुभयो, व्यक्तिगत रूपमा, संस्थागत रूपमा र चाहिँ सङ्गठनको रूपमा चाहिँ सबैबाट चाहिँ प्राप्त सहयोग भएपछि हामी त्यो काम चाहिँ पुरा गऱ्यौँ। त्यति बेला हामीलाई कोरोनाको चाहिँ तपाईँको चाहिँ महामारीबाट क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आयो। सयौँ जनताहरू चाहे त्यो विदेशमा होस् चाहे स्वदेशबाट होस् आएका जनताहरूलाई चाहिँ क्वारेन्टाइनमा बसाल्ने त्यतिखेर चाहिँ हामीले बडो मुस्किल परिस्थिति हामीहरूले चाहिँ सामुदायिक विद्यालयहरूलाई प्रयोग गऱ्यौँ र एउटा मात्रै हामीले चाहिँ संस्थापक चाहिँ विद्यालय बोर्डिङ एउटा मात्रै हो, अरू चाहिँ जम्मै सरकारी विद्यालय चाहिँ हामीले चाहिँ प्रयोग गरेर ती विद्यालयहरूमा तपाईँको चाहिँ हामीले चाहिँ जनताहरू राखेर चाहिँ त्यो महामारीबाट हामीले बचाउन सक्यौँ। त्यसपश्चात फेरि पनि अर्को दोस्रो चरणको चाहिँ महामारीमा चाहिँ कोरोनाको चाहिँ समस्यामा हामीले तपाईँको चाहिँ दुःखका साथ भन्नुपर्छ केही व्यक्तिहरूलाई हामीले चाहिँ कोरोनाबाट चाहिँ हामीले बचाउने प्रयास गर्दै पनि बचाउन सकेनौँ। मलाई लाग्छ 3 जना 4 जना चाहिँ हामीले चाहिँ 4-5 जना चाहिँ साथीले चाहिँ यहाँका नागरिकहरूलाई हामीले गुमायौँ र बाँकी पोजिटिभ देखिएका चाहिँ परिवारलाई, व्यक्तिहरूलाई घर घरमा घुम्ती स्वास्थ्य शिविर, विभिन्न सङ्घ संस्थाका चाहिँ तपाईँको टिमहरूलाई सँग चाहिँ साथमा चाहिँ हामीहरू चाहिँ प्रत्येक टोलमा गएर चाहिँ स्वास्थ्य सामग्रीहरू वितरण गर्ने काम गरेका थियौँ र त्यसबाट पनि धेरै हदसम्म चाहिँ कोरोनाबाट तपाईँको चाहिँ एउटा बस्नको लागि त्यसले चाहिँ सपोर्ट गर्यो र त्यसपछि अब यो वडामा चाहिँ हामीहरूले चाहिँ मलाई लाग्छ धेरै प्रयास गरेका छौँ भन्ने मलाई लाग्छ। किन भन्दा त्यो महामारीमा चाहिँ सबैबाट साथ सहयोग पाएपछि त्यसबाट हामीहरू चाहिँ बचाउन सक्यौँ जनताहरूलाई र चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाबाट पनि दोस्रो चरणको पनि राहत वितरण भएको छ। एउटा बाँकीको रेडी संस्था, त्यसै गरी एउटा चाहिँ अर्को तुलसीपुरबाट चाहिँ एउटा संस्था थियो, त्यो दुईवटा संस्थाबाट चाहिँ दलितहरूलाई चाहिँ विशेष गरेर चाहिँ दलितहरूको क्षेत्रमा चाहिँ राहत दिने काम यो दोस्रो चरण पनि भएको थियो। उहाँहरू चाहिँ मार्फत अब हाम्रो वडाको उपस्थितिमा त्यो राहत वितरण गर्ने काम पनि गरेका थियौँ र यसबाट तपाईँको चाहिँ धेरैभन्दा धेरै जनताहरूलाई हामीले संरक्षण गर्ने काम गऱ्यौँ र स्वास्थ्य शाखा मार्फत हाम्रो घोराई उपमहानगरपालिकाको अन्तर्गत स्वास्थ्य शाखा मार्फत स्वास्थ्य परीक्षण गरेर चाहिँ कोरोना चेक जाँच गरेर पनि हामीले धेरै नागरिकहरूलाई सान्त्वना दिने, राहत दिने र चाहिँ उहाँहरूलाई हतोत्साहीबाट बचाउनको लागि पनि चाहिँ त्यो खालको चाहिँ सुविधा सहयोग गर्ने काम घोराई उपमहानगरपालिका वडा नम्बर 11बाट यहाँका चाहिँ जनप्रतिनिधि र कर्मचारी साथीहरूको सबैको प्रयासबाट त्यो काम चाहिँ सम्पन्न भएको छ। त्यसै गरी विद्युतको विषयमा भन्नुपर्दा मैले अघि नै यहाँ समक्ष निवेदन गरेँ, हाम्रो चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11
अत्यन्तै दूर दराजदेखि लिएर चाहिँ तराईको चाहिँ भागसम्म चाहिँ फैलिएको छ, उत्तर दक्षिण भएर। र त्यो चाँचला भन्ने बस्तीमा गत वर्ष चाहिँ कोरोनाको चाहिँ तपाईँको चाहिँ यो महामारीबाट पनि अत्यन्तै सजग र सतर्क भएर पनि त्यो काम चाहिँ रोकिएन। त्यो ठाउँसम्म विद्युत पुर्याउने काम भएको छ। अब यति बेला अब फेरि त्यसलाई विस्तार गरेर चाहिँ लाइन छोड्ने काम अब तुरुन्तै यसलाई अगाडि बढाउने काम भइरहेको छ। त्यसै गरी खुमकोटमा पनि जुन मैले अघि भने खुसीकोट टोल विकास संस्था त्यो ठाउँमा पनि विद्युत पुगेको छ, तर विद्युत प्रसारण गर्ने काम, विद्युतलाई लाइन दिने काम चाहिँ भएको छैन। छिट्टै गर्ने कुरा चाहिँ अहिले डी साहबसँग मेरो चाहिँ समन्वय भएको थियो। उहाँले चाहिँ छिट्टै यो काम अगाडि बढ्छ अध्यक्षजी भन्नुभएको छ। यसको लागि पनि अत्यन्तै दूर दराजमा पनि यो काम चाहिँ सम्पन्न चाहिँ हुँदैछ। त्यसै गरी एउटा अर्को ऐतिहासिक काम, एउटा नयाँ खालको काम, नयाँ काम र चाहिँ अहिलेसम्म नहुने काम, नभएको काम मैले यहाँहरूको समक्ष निवेदन गर्न चाहन्छु। यहाँको चाहिँ टेलिभिजन मार्फत एउटा छुट जग्गा चाहिँ दर्ता हुने काम, यो अत्यन्तै लामो समयदेखि चाहिँ रहेको काम हो। यो किन भन्दा हिजो सल्यान जिल्ला भनेर चाहिँ त्यो ठाउँलाई छोडिएको थियो। सल्यानले चाहिँ रोल्पा भनेर छोडिदियो, रोल्पाले दाङ भनेर छोड्यो, दाङले फेरि रोल्पा भनेर छोड्यो। यसरी छोड्दै छोड्दै जाँदा घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा पर्छ त्यो चाँचला भन्ने बस्ती। त्यसै गरी घोराई उपमहानगरपालिकामा पर्छ 12 मा पर्छ त्यो बस्ती गुरौ, रामपुर ज्यामिरे भन्ने बस्ती। यो चारवटा बस्तीमा, तीनवटा बस्ती 12 मा पर्छ, एउटा बस्ती चाहिँ 11 मा पर्छ। यो चारवटा बस्तीमा गत साल छुट जग्गा नाप नक्सा भएर पूर्जा दिन अब तयारी अवस्थामा छ। अब मलाई लाग्छ मलाई चाहिँ साथीहरूले चाहिँ सम्पर्क गरिरहनु भएको छ। अब छिट्टै मालपोत चाहिँ हामीहरू चाहिँ बुझाइसकेपछि पूर्जा उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ। योभन्दा पहिले उहाँहरूले चाहिँ जिम्मेदार पटवारीको चाहिँ सिस्टम जस्तो पहिलेको चाहिँ हिसाबले चाहिँ उहाँहरू चाहिँ त्यो तिरो तिर्दै त्यो जग्गा चाहिँ भोग गर्दै आउनुभएको थियो। यति बेला त्यो जग्गा सर्वे नापी भइसकेको छ। अब हामीहरू चाहिँ त्यसलाई चाहिँ तिरो चाहिँ मालपोत असुली गरेर हस्तान्तरण गर्ने कामको लागि चाहिँ तयारी अवस्थामा छ। नापीको चाहिँ हाकिम साहबले भन्नुभएको छ। यो काम तपाईँको एउटा चाहिँ ऐतिहासिक काम हो। अब नयाँ काम हो, ताकि धेरै वर्षसम्म यो तपाईँको चाहिँ कसले गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा चाहिँ धेरै टिका टिप्पणी हुँदाहुँदै पनि काम हुन सकेको थिएन। किन भन्दा स्वयं म त्यति बेला साबिक हापुर गाविसको उपाध्यक्ष पनि त्यति बेला 54 मा म निर्वाचित भएको थिएँ। त्यति बेला पनि हामीले चाहिँ धेरै प्रयास र प्रयत्न गऱ्यौँ, विभागसम्म पुग्यौँ, मन्त्रालयसम्म पुग्यौँ। त्यति बेला पनि तपाईँको चाहिँ त्यति गरेर पनि हामीले त्यो काम सम्पन्न गर्न सकेनौँ र यति बेला त्यो काम सम्पन्न भएको छ। त्यसै गरी एउटा हामीले प्रतिबद्धता गरेका निर्वाचनको समयमा प्रतिबद्धता गरेका हाम्रा चाहिँ कुरा मध्येमा एउटा वडा कार्यालय पनि छ। मैले यहाँ समक्ष मैले चाहिँ यहाँहरूको चाहिँ टेलिभिजन मार्फत चाहिँ मैले भन्न चाहन्छु। अब हामीहरू अहिलेसम्म भाडामा बसेका छौँ। अब यति बेला टेन्डर प्रक्रिया पुरा भएर अब चाहिँ तयारी अवस्थामा चाहिँ अब केही एक दुई दिन भित्रमा हामी चाहिँ त्यो भवनको चाहिँ तपाईँको शिलान्यास गरेर त्यो भवन अगाडि भवन बन्ने तयारीमा छ। अब भवन बनिसकेपछि हामी आफ्नै भवनमा जनताहरूको लागि चाहिँ दैनिक सेवा सुविधा दिने काम, दैनिक तपाईँको चाहिँ काम कार्यहरू अगाडि बढाउनको लागि चाहिँ हामी अत्यन्त प्रयत्नशील छौँ, लागेका छौँ। र चाहिँ अहिलेसम्म हामी चाहिँ भाडामा भएको हुनाले व्यवस्थित गराउँछौँ भन्दै पनि केही कुराहरू चाहिँ तपाईँको चाहिँ नपुग्न सक्छ, अपुग हुन सक्छ। त्यसले गर्दा हामीले भने जतिको सोचे जतिको चाहिँ काम पुरा हुन सकेको छैन। आफ्नै खालको चाहिँ भवन भएपछि त्यसभित्र त्यस वरपर अलिक व्यवस्थित तरिकाले हामीहरूले चाहिँ काम गर्न चाहिँ सेवा प्रदान गर्न सक्ने होला। त्यो काम हुन नसकेको कुरा चाहिँ मैले यहाँहरूको चाहिँ टेलिभिजन मार्फत भन्न चाहन्छु। अब त्यो काम पुरा भएपछि हामीहरूले चाहिँ त्यही आफ्नै वडा कार्यालय मार्फतबाट जनताहरूलाई सेवा सुविधा पुर्याउने काममा हामी चाहिँ लाग्नेछौँ। अहिले मैले अघि पनि जानकारी गराएँ कि घोराई उपमहानगरपालिका वडा नम्बर 11 भौगोलिक दृष्टिकोणले पनि उत्तरमा रोल्पाको रुन्टीगढी गाउँपालिकासँग सटेको र दक्षिणमा तपाईँको चाहिँ बबेको नजिकसम्म पुगेको चाहिँ यो घोराई उपमहानगरपालिका वडा नम्बर 11
यसमा 36 टोल विकास संस्थाहरू आबद्ध छन्। ती 36 वटै टोल विकास संस्थाहरू क्रियाशील छन्। 36 वटै टोल विकास संस्थाहरू विधिवत रूपले चाहिँ तपाईँको चाहिँ दर्ता भएका छन् र चाहिँ आफ्नो तरिकाले चाहिँ टोल विकास संस्थाका अध्यक्षहरूले आफ्नो चाहिँ तरिकाले चाहिँ आफ्ना चाहिँ गतिविधिहरू अगाडि बढाउनु भएको छ। बचत गर्ने, लगानी गर्ने, सरसफाई गर्ने र चाहिँ टोल विकास संस्थाभित्र आइपरेका समस्यालाई चाहिँ समाधान गर्ने र केही सानातिना समस्या पनि चाहिँ टोल विकास मार्फत नै सुल्झाएर र अलिक जटिल खालका चाहिँ ठुला खालका समस्याहरू नै मात्र नै वडा कार्यालयमा चाहिँ पठाउने त्यस्तो सिस्टम चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा भएको कुरा जानकारी गराउन चाहन्छु। र अहिलेको अवस्थामा मलाई लाग्छ यो मैले विगत 4 वर्षको चाहिँ मैले आफ्नो अनुभव मैले यहाँको बिचमा राखेँ र अहिलेको अवस्थामा हामीहरूले चाहिँ यो आर्थिक वर्ष 78-79 को लागि चाहिँ महत्त्वपूर्ण कुराहरू हामीहरूले चाहिँ केही कुराहरू चाहिँ हामी राखेका छौँ। यसमा सार्वजनिक शौचालयको चाहिँ व्यवस्था हामीले चाहिँ गरेका छौँ। त्यसै गरी बालमैत्री वडा कार्यालय चाहिँ घोषणा गर्नको लागि हामीले अभियानहरू चाहिँ अगाडि बढाएका छौँ। किन भन्दा यो वडामा कुनै पनि बालबालिकाहरूलाई हामीहरूले चाहिँ एउटा अन्य तपाईँको चाहिँ ठाउँमा श्रमको ठाउँमा होस् या अन्य कुनै गतिविधिमा चाहिँ संलग्न नभएर चाहिँ ती बालबालिकाहरूलाई तपाईँको चाहिँ कुनै पनि काममा नछुटुन्, चाहे त्यो चाहिँ घटना दर्ता होस्, चाहे त्यो तपाईँको अन्य चाहिँ गतिविधि हुन्, त्यसबाट उनीहरूलाई उन्मुक्त गर्नको लागि चाहिँ हामीले चाहिँ ती अभियानहरू चाहिँ छिट्टै यो चाहिँ बालमैत्री वडा घोषणा गर्ने अभियानमा लागेका छौँ। त्यसै गरी यो तपाईँको चाहिँ यति बेला हामीहरूले चाहिँ यो प्रावि नयाँ बस्ती, प्रावि पेरनी र माध्यमिक विद्यालय खैरा यो तीनवटा चाहिँ विद्यालयलाई पनि हामीहरूले चाहिँ अहिलेको यो कोरोना महामारीको कारणले विद्यालयमा चाहिँ पहिलेको अवस्थामा घट्दो विद्यार्थी सङ्ख्या थियो भनेदेखि यति बेला विद्यार्थी सङ्ख्या बढेको अवस्थाले गर्दाखेरि हामीहरूले चाहिँ वडा कार्यालयबाट चाहिँ बजेटको व्यवस्था चाहिँ गरेर थप शिक्षक राख्नको लागि चाहिँ बजेट विनियोजन गरेका छौँ। यो पनि एक खालको चाहिँ एउटा नयाँ खालको तपाईँको चाहिँ यो हामीले चाहिँ एउटा कार्यक्रम चाहिँ ल्याएका छौँ। त्यसै गरी युवाहरूको लागि चाहिँ खेलकुदको लागि तपाईँको चाहिँ त्यो नयाँ व्यवस्था गरेका छौँ। र अलिकति यो सिँचाइको क्षेत्रमा हाम्रो यो वडा उत्तरी बेल्टमा चाहिँ सिँचाइको अभाव भएको हुनाले चाहिँ ड्यामको व्यवस्था गरेर चाहिँ केही ड्यामहरू चाहिँ बनाउनको लागि हामी वडाबाट चाहिँ रकम विनियोजन गरेका छौँ। त्यसै गरी सामुदायिक विकास कोष भन्ने चाहिँ एउटा चाहिँ कार्यक्रम छ, जुन बेला गाउँ विकास कार्यक्रम 2054 सालमा चाहिँ गाउँ विकास कार्यक्रम भनेर चाहिँ साबिक हापुर गाउँ विषयमा लागू भएको थियो। त्यसलाई व्यवस्थित गर्न त्यति बेला 32 सामुदायिक संस्थाहरू चाहिँ आबद्ध थिए, खोलेका थिए। ती सामुदायिक संस्थाहरूलाई चाहिँ व्यवस्थित र चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्ने क्रममा अहिले चाहिँ तपाईँको 45 वटा सामुदायिक संस्थाहरू चाहिँ गठन भएका छन्। 32 बाट चाहिँ बढेर ती सामुदायिक संस्थाहरूलाई अझ व्यवस्थित र राम्रो र क्रियाशील बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि गाउँ विकास कोष मार्फत हामीहरूले चाहिँ ती संस्थाहरूलाई एउटा नयाँ खालको चाहिँ कार्यक्रम बाहिरबाट त्यसको चाहिँ सिकाइ लिएर हुन्छ कि आन्तरिकमा त्यो केही कुरा सिकेर हुन्छ कि त्यो संस्थालाई माथि उठाउनको लागि चाहिँ केही बजेटहरू हामीले यहाँबाट चाहिँ छुट्याएका छौँ। त्यसबाट उहाँहरूले चाहिँ ती गतिविधिहरू अगाडि बढाउनु भएको छ। मलाई लाग्छ सामुदायिक विकास कोषबाट पनि ले गर्दाखेरि पनि यो क्षेत्रका जनताहरूलाई चाहिँ अत्यन्तै राहत पुग्ने कुरा र हामीले चाहिँ वडावासीहरूले चाहिँ जनताहरूलाई माथि उठाउनलाई केही न केही तपाईँको चाहिँ प्रगति उन्नति र तपाईँको चाहिँ राम्रो सन्देश जानको लागि चाहिँ यो वडा नम्बर 11 बाट चाहिँ का जनप्रतिनिधिबाट चाहिँ यो अभियान चाहिँ अगाडि चाहिँ बढाएको कुरा मैले यहाँहरू समक्ष राख्न चाहन्छु। र त्यसै गरी यो 4 वर्षको चाहिँ समय अवधिमा हामीहरूले गरेका, हिजो हामीले चाहिँ निर्वाचनको समयमा बोलेका कुराहरू क्रमशः अगाडि बढाउँदै
गर्दै जाँदा काम गर्दै जाँदा जति पनि हामीले चाहिँ काम गऱ्यौँ त्यसमा छुटपुट भएका कुराहरूलाई यो आर्थिक वर्ष 78-79 मा पुरा गर्ने सकेसम्म पुरा गर्ने हिसाबले हामीहरू अगाडि लागेका छौँ। यो क्षेत्रमा केही तपाईँको चाहिँ कालोपत्रे पक्की सडक पनि हामीले चाहिँ निर्माण गरेका छौँ। त्यो खैरादेखि तपाईँको चाहिँ दक्षिणतिरको बेल्ट होस्, चाहे त्यो तपाईँको चाहिँ यो खैरादेखि उत्तरतिरको बेल्ट होस्, डोक्रेना चोकदेखि उत्तरतिरको बेल्ट होस्, हामीहरू चाहिँ यसलाई विस्तार गर्ने गरेका छौँ र यो आर्थिक वर्षमा पनि थप रकम यसमा चाहिँ जोडेर यसलाई अगाडि बढाउनको लागि घोराई उपमहानगरपालिका वडा नम्बर 11 अत्यन्तै प्रयत्नशील, अत्यन्तै सक्रिय भएर लाग्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। र अन्तमा जुन खालको तपाईँको चाहिँ हाम्रा 11 नम्बर वडाका चाहिँ विकासका कुराहरू, विकासका चाहिँ गतिविधिका चाहिँ कुराहरू यहाँहरूको टेलिभिजन मार्फत जुन जनताको बिचमा ल्याउने काम, पस्किने काम जुन गर्नमा हामीलाई सहयोग पुर्याउनु भएको छ, म यस मानेमा राप्ती दर्पण टेलिभिजनका सम्पादक अरुण बुढाथोकीजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम निरन्तर रहनेछ र हामीले चाहिँ अझ अब यसको चाहिँ 5 वर्षको चाहिँ अझ 1 वर्ष नै करिब बाँकी छ। यसको अन्तिम चरणमा चाहिँ पनि हामीले एकपटक चाहिँ यहाँहरूको साथ सहयोग पाएपछि समग्र 5 वर्षको तपाईँको चाहिँ डिटेल 5 वर्षमा चाहिँ के कति काम भए त, एकमुष्ट कति छुटे, कति गर्न बाँकी रहेछन् भन्ने खालको पनि सन्देश दिनको लागि पनि अझ केही कुराहरू राख्न मैले चाहिँ समयको लागि मैले चाहिँ यहाँ समक्ष राखेँ र चाहिँ समग्र रूपमा चाहिँ 5 वर्षको चाहिँ कार्यकालको चाहिँ गतिविधि राख्ने कुरा पनि चाहिँ पछाडि एक अवधिमा चाहिँ सोचौँला। र अहिलेसम्मको जो यो 4 वर्षको गतिविधि र चाहिँ आगामी यो आर्थिक वर्षमा चाहिँ गर्ने कामको मोटामोटी जानकारी मैले यहाँहरूको टेलिभिजन मार्फत जानकारी गराएको छु। मलाई लाग्छ मैले चाहिँ र मेरो यो वडा नम्बर 11 का जनप्रतिनिधि साथीहरूले हामी सबैले चाहिँ सोचे भन्दा पनि अलिकता चाहिँ केही कुराहरू चाहिँ छुट्न पनि सक्छ। किन भन्दा यो हाम्रो चाहिँ वडा मिलेको भौगोलिक दृष्टिकोणले मिलेको चाहिँ त्यति छैन। किन भन्दा पहाडको चाहिँ भेग चाहिँ अलि धेरै छ, त्यसले गर्दा त्यहाँका स्थानीय जनताको लागि चाहिँ भौगोलिक दृष्टिकोणले पनि हामीले गर्दै पनि ती चाहना राख्दा पनि पुरा नहुन सक्छ। फेरि यसमा यति बेला हाम्रै कार्यकालमा दुई पटक पहिलो दोस्रो गरेर चाहिँ यो कोरोना महामारीले गर्दाखेरि हामीलाई चाहिँ धेरै अवरुद्ध गरेको छ। मलाई लाग्छ केही काम हाम्रा चाहिँ तपाईँको 2 अवधिका कामहरू चाहिँ हाम्रा पुरा हुन सकेनन्। कार्यक्रमहरू हामीले बजेट विनियोजन गऱ्यौँ, कार्यक्रममा तपाईँको बजेट विनियोजन काम कार्यक्रम बजेट छुट्यायौँ, तर कार्यक्रम गर्ने क्रममा महामारीले गर्दा, कोरोना महामारीले गर्दाखेरि ती जम्मै कार्यक्रममा तपाईँ स्थगित गरेर बजेटहरू सबै चाहिँ फिर्ता हुने काम चाहिँ भएको छ। यो दुःखद पक्ष हो। यसको लागि यो आर्थिक वर्षमा जति छुटे, तर यो आर्थिक वर्षमा जति सक्यो चाँडै हामीले चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरूलाई पनि समेत जनताको बिचमा पस्किने कार्यक्रम सोचेका छौँ। मलाई लाग्छ अपाङ्गहरूको चाहिँ क्षेत्रमा, त्यसपछि ज्येष्ठ नागरिकको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा र चाहिँ हाम्रो चाहिँ यो वडाभित्र चाहिँ सामुदायिक वनहरू छन्। सामुदायिक वनहरूको चाहिँ संरक्षणको लागि, त्यसै गरी तपाईँको चाहिँ यो क्षेत्रमा रहेका चाहिँ 36 वटा टोल विकास संस्थाहरूलाई जागरण लिनको लागि, उहाँहरूलाई चाहिँ उत्प्रेरणा जगाउनको लागि, उहाँहरूलाई चाहिँ क्रियाशील बनाउनको लागि धेरै खालका तपाईँको चाहिँ कार्यक्रमहरू चाहिँ अहिले हामी पनि पुनः छुट्याएका छौँ। युवाहरूको लागि तपाईँको चाहिँ खेलकुदको लागि भनेर छुट्याएका छौँ बजेट। यी सबै कुराहरू तपाईँको चाहिँ कर्मशः हामी चाहिँ गत वर्षमा पनि छुट्याएका थियौँ, हुन सकेनन् पुरा, थोरै मात्रामा पुरा भए। र अहिले हामी सबैलाई समेटेर चाहिँ जति सक्यो चाँडै यी कार्यक्रमहरू चाहिँ अगाडि बढाएर चाहिँ सबै कार्यक्रमहरू चाहिँ सम्पन्न गरेर जनताहरूलाई यी कार्यक्रमहरू पक्षेर हाम्रो कार्यकाल चाहिँ पूर्ण हुनेछ भन्ने विश्वास लिएको छु। जहाँसम्म यो देशव्यापी फैलिएको मात्र नभएर विश्वव्यापी फैलिएको यो कोरोना महामारीले गर्दा हामीहरू बच्यौँ भनेदेखि, कोरोनालाई बचाएपछि, यो रोगबाट हामीहरू चाहिँ सङ्क्रमणबाट चाहिँ बचेपछि यी कामहरू चाहिँ पुरा हुने थिए भन्ने हामीलाई विश्वास छ। यही कुरा मैले चाहिँ यहाँहरूको बिचमा राखेँ।
अब धेरै कुराहरू सम्पूर्ण कुराहरू जानकारी गराइसक्नुभयो तपाईँका हक अधिकारमा जे पर्छन् वडा अध्यक्षजी। अब अन्तमा हिन्दूहरूको महान पर्व तीज, त्यसै गरेर बडा दशैं र शुभ दीपावलीको पावन अवसरमा के भन्न चाहनुहुन्छ अन्तमा? धन्यवाद छ अरुण सरलाई। अत्यन्तै हामी हिन्दू धर्मावलम्बी भएको नाताले अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ राख्नुभएको छ। म यस बारेमा लगत्तै अब गइरहेको लगत्तै आउँदै गरेको महिलाहरूको महान चाड हरितालिका तीज र भोलि नै भइसकेको छ दरखाने। यो महान चाडको लागि चाहिँ यो सर्वप्रथम त अब हाम्रो वडा नम्बर 11 मा रहेका सम्पूर्ण दिदीबहिनीहरू अत्यन्तै उत्साहित, हर्षित र आफ्नो क्षमता योग्यता आफ्नो चाहिँ आफ्नो एउटा आर्थिक भार नपर्ने गरी आफ्नो चाहिँ औकातले भ्याएसम्मकोले आफ्नो चाहिँ चाडपर्व मनाउनुहोस् र चाहिँ चाडपर्व मनाउँदै जाँदा अलिकति उच्छृङ्खल खालको चाहिँ नभएर चाहिँ अत्यन्तै सभ्य र चाहिँ भव्य तरिकाले चाहिँ मनाउनुहोस्। र अहिलेको यो महामारीमा यो तपाईँको चाहिँ कोरोनाको चाहिँ महामारीमा लाई चाहिँ ख्याल गरेर यसमा चाहिँ सामाजिक दूरीका कुराहरू छन्, अब मास्क प्रयोग गर्ने कुराहरू छ। त्यसपछि आएर तपाईँको चाहिँ यो महामारीमा तपाईँको चाहिँ यसलाई प्रभाव नपर्ने गरी त्यसरी चाहिँ सबै दिदीबहिनीहरूले चाहिँ आफ्नो चाड मनाउनु हुनेछ भन्ने किसिमको कुराहरू चाहिँ राख्न चाहन्छु। र त्यसै गरी अब विजयादशमी, शुभ विजयादशमी दीपावलीको उपलक्ष्यमा सबै वडावासी, नगरवासी र सम्पूर्ण देशवासी सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो महान चाड, महान पर्व मनाएर हर्षित खुसी भएर चाहिँ आफ्नो पर्वलाई एउटा राम्रो सकारात्मक सन्देश दिने खालको यसले तपाईँको चाहिँ उच्छृङ्खलतालाई चाहिँ तपाईँको चाहिँ रोकेर उच्छृङ्खललाई तपाईँको चाहिँ माथि नगएर अत्यन्तै सभ्य र भव्य तरिकाबाट आफ्नो महान चाड मनाउनुहुनेछ भन्ने किसिमको कुराहरू चाहिँ राख्न चाहन्छु। र चाहिँ चाडपर्वको चाहिँ न्युमा विभिन्न किसिमका चाहिँ अप्रिय दुर्घटनाहरू हुन सक्छन्। ती दुर्घटनाहरू नहुन् र नगर्न पनि मैले चाहिँ सबै नागरिक, सबै दाजुभाइ दिदीबहिनी सबैलाई मैले अनुरोध गर्न चाहन्छु।